जब त्यो सब एक्कासी भइसकेपछि भनेको म के गर्न सक्दिनँ, मैले के गर्न सकिनँ, बस म बचाउको लागि आफूले लडेँ उहाँसँग हैन। 10 मिनट पछिल्लो समय एकजना युवती बस्नेत थर गरेकी एकजना युवतीले यति बेला आफूलाई चाहिँ एकजना इन्जिनियर जो हरि पोखरेलले चाहिँ आफूमाथि सेक्स ह्यारेसमेन्ट गरेको भनेर यति बेला सबै सामु चाहिँ गुहार मागिरहेकी छिन्। विशेष गरेर आज यसै सम्बन्धमा रहेर कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ पुण्य सर। सर स्वागत छ हजुरलाई। एकदमै धन्यवाद, नमस्ते। ओके, एकजना चेलीको गुहार तपाईँले सुनिहाल्नुभयो होला, तपाईँकै गृह जिल्ला कि रहेछन् उनी। त्यो भिडियो हेर्नुभयो या भएन तपाईँले? मेरो पिता पुर्खाको थाप थलो रामेछापकी ती चेली एकदमै स्वाभिमानी निर्भीक रहेछिन् र उनलाई बारम्बार भएको ह्यारेसमेन्टलाई अन्तिममा गएर अडियो भिजुअलमा मोबाइल मार्फत लुकाएर सबै भिडियोहरू पनि खिचेकी रहेछिन् र अहिले बताइरहनु पर्दैन, तस्बिर आफै बोल्छ, क्रिस्टल क्लियर छ, हेर्न पनि लाज मर्नु। स्क्रोल गर्दै जाँदा सेमी पोर्नोग्राफिकल भिडियो जस्तो देखिन्छ। ती इन्जिनियर भनाउँदाले आफ्नो संवेदनशील अङ्गमा पुरुष जनन्द्रियमा हात लगाएर त्यहाँ दुर्व्यवहार गर्न खोजेको कुरा क्रिस्टल क्लियर एकदमै त्यहाँ देखिन्छ। त्यसकारण यो विषयको जति बयान गरे पनि जे गरे पनि यसको खण्डनै हुन सक्दैन र ती चेलीले जो स्वाभिमानी थिइन् र भूकम्पको कारण उनको फ्यामिलीलाई ठुलो आर्थिक दुर्घटना भयो, त्यसकारण व्यवस्थाले गर्दा एउटा इन्जिनियरको घरमा, सम्भवतः सरकारी इन्जिनियरको घरमा उनी घरेलु कामदारको रूपमा अथवा त्यहाँ डेली वेजेसमा उनले काम गर्ने, पारिश्रमिक लिने व्यक्तिको रूपमा उनी काम गर्थिन् ती चेली। तर आफ्नो पतिव्रता पत्नी, पतिभक्ति गर्ने आफ्नो पतिलाई परमेश्वर मान्ने पत्नीको आँखा चलेर पर नारीसँग लठारिने त्यो चिन्तन ओतप्रोत रहेछ दिमागमा ती इन्जिनियरको। इन्जिनियर भनेको नक्सा कोर्ने, देशको डिजाइन गर्ने, राम्रो काम गर्ने, सुसंस्कृत सुशिक्षित व्यक्तिलाई हामीले इन्जिनियरको दर्जा दिन्छौँ र सम्मान गर्छौँ। एउटा सरकारी इन्जिनियरको त्यस्तो मतिभ्रष्ट भएपछि के हुन्छ? बुद्धिभ्रष्ट, विनाशकाले विपरीत बुद्धि। एक त उनले आफ्नो पतिव्रता पत्नीलाई धोका र अँध्यारोमा राखे र पर स्त्रीसँग लठारिने एउटा चेष्टा गरे। दोस्रो, ती स्वाभिमानी चेली जसले आफ्नो इज्जत प्रतिष्ठालाई खेलवाड हुन दिइनन्, सरेआम लिलाम गरिनन्, आफ्नो सतीत्व जोगाइन्, चरित्र जोगाइन्। वाह चेली, वाह, क्या बात! तपाईलाई म सल्युट गर्न चाहन्छु। यस्तै साहसी नारीहरूको जरुरी छ देशमा। व्यभिचारी अनि बलात्कारको चिन्तन बोक्नेहरू विरुद्ध सहसा जाइ लाग्ने चेलीको जरुरी छ। एउटै चेली भनेको दयाकी सागर सरस्वती लक्ष्मी पनि हुन सक्छिन् र आवश्यक पर्दा रणचण्डी महाकाली पनि बन्न सक्छिन् भन्ने कुराको उदाहरण हो। अहिले यो त कानुनी कारबाहीको प्रक्रियामा अगाडि बढ्यो। हुन त त्यो चेली उजुरी लिएर विभिन्न ठाउँमा जाँदा कसैले सुनवाई गरेन, रोइ कराई गरिन्, आफ्नो टिकटक बनाइन्, विभिन्न मिडियामा पनि गइन्, सबैले ढोका बन्द गरे। अन्तिममा नागरिक न्युजमा उनी गइन् र त्यहाँ न्युज निस्किएपछि अहिले दर्ता भएको अवस्था छ भन्ने कुरा हामीले मिडियाबाट बुझ्यौँ। ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी उनको पछिल्लो अभिव्यक्ति सुन्ने भने न्युज 24 यो टेलिभिजन लगायत धाउनुपर्ने ठाउँमा धाए, तर त्यो भिडियो चाहिँ पब्लिक गरिएन भनेर पनि उहाँले अभिव्यक्ति दिनुभएको छ। जसरी ती इन्जिनियरका केही व्यक्तिहरूले अहिले पछिल्लो समय गुन्डागर्दी शैलीमा आफूलाई धाक धम्की दिएको, आफ्नो ज्यान खतरामा छ भनेर पनि अभिव्यक्ति दिनुभएको छ। अब यसलाई चाहिँ कसरी हेर्ने त? तरिका धाक धम्की मात्रै, उनलाई के भनेर बदनाम गरिएको छैन। उनी त्यस्तै रे, अनि उनले आमन्त्रण गरेको रे, उनले फसाएको रे, बोलाएको रे, उक्साएको रे। हुन त ती इन्जिनियरको पनि भोइस मार्केटमा आएको रहेछ, मैले त सुन्न पाएको छैन। ती चेलीले आफै बोलाइन्, आऊ भनिन्। ओ, मलाई नै आह्वान गरिन्, अपिल गरिन् र यौनको लागि अपिल गर्दाखेरि म उत्तेजित भएँ, तर उनको कारणले भएँ भनेर वायात किसिमले स्याल यहाँ मचाएका छन्। त्यसो भए उनले बोलाएको भए उनले त्यस्तो प्रतिकार किन गर्थिन्, किन प्रतिकार गर्थिन्? र याद गर्नुहोला, उनले प्रतिकार गरेकी छिन्। महान नारीलाई स्याबास क्या बात भन्न चाहन्छु। हरेक नारीहरूले यस्ता पुरुषहरूको प्रतिकार त्यसै गरी गर्नुपर्छ। आफ्ना छोरी चेलीको इज्जत हुँदैन? तपाईँको छोरी चेलीको इज्जत छैन? त्यो चेलीको इज्जतमाथि धावा बोल्ने बस्ने चेलीको तपाईँ को? पोखरेल साहब, तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, हरेक चेलीको इज्जत हुन्छ
र एउटा पुरुषले आफ्नो पत्नी बाहेक दायाँ बायाँ जानु हुँदैन, एक नारी ब्रह्मचारी बन्नुपर्छ भन्ने मान्यता मैले स्पष्ट लिएको छु। र यहाँनिर के देखिन्छ भने उनलाई बदनाम गर्न, पैसाको बार्गेनिङ गरेको, के गरेको, योभन्दा अगाडि सेटिङ गरेको आदि इत्यादि भनेर उनी नै रोइ कराई मिडियामा मलाई यस्तो हिरो छ्यापे, आरोप लगाए, यो झुट्टा हो, यो कुरा होइन, मलाई बदनाम गर्न खोजियो, घेराबन्दी गर्न खोजियो। सुरुमा तपाईँले भन्नुभयो नि, यी मिडिया के मिडिया कर्पोरेट हाउस भनेका छन्, एउटा चेलीको पीडालाई सम्प्रेषण गर्दैनन्। धन्य त्यो एउटा पत्रिका रहेछ जसले यो निकालिदियो र आज उजुरी दर्ता भएको छ। बर्दिवाल देशभक्त सत्य सेवा सुरक्षाको मन्त्र जप्ने नेपाल प्रहरीले पनि अब यसको सत्य तथ्य जाँच बुझ गरोस् र यसलाई वास्तवमा एउटा न्यायिक प्रक्रियामा लगिदियोस्। दोषी उम्किनु हुँदैन, निर्दोष फस्नु हुँदैन, मेरो मान्यता त्यो हो। अब यहाँ चाहिँ के बुझिन्छ भने ती चेलीले बताए अनुसार, उनले भने अनुसार उनलाई 30 लाखको अफर छ, मिल्न दबाब छ आदि इत्यादि भन्ने छ। अब हेर्नुहोस्, तपाईँ न्यायको लागि जानुहुन्छ भने तपाईँलाई कसैले पनि ह्यारेसमेन्ट गर्न सक्दैन। अब मिल्ने कि नमिल्ने कि अथवा आफ्नो एउटा आर्थिक बन्दोबस्त गरेर एकचोटि क्षमा दिने कि जे भए पनि आफ्नो सिनियर मान्छे हुन्, एकचोटि भुल गरे उनले एक दुईचोटि भनेर क्षमा दिने नदिने त्यो तपाईँको कुरा हो। इट डिपेन्ड्स अन योर सेल्फ भन्छु म। अब मलाई जहाँसम्म लाग्छ बुद्धिमत्तापूर्ण तरिकाले एकचोटिलाई एक्सक्युज गरिदिए पनि हुन्थ्यो कि भन्ने आवाज उठेको छ। तर अर्कोतिरबाट के छ भने यत्रो बवाल भइसक्यो, यत्रो आइसक्यो, किन क्षमा दिदी भन्ने पनि छ। यो चिज तपाईँमा निर्भर गर्छ है चेली, तपाईँ के गर्नुहुन्छ। हुन त उजुरी परिसक्यो, उजुरी परे पनि अदालतमा मुद्दा पुगेको छैन। अब ठ्याक्कै रेपै नगरेको अवस्था भए पनि संवेदनशील गोप्य अङ्ग समाएर, जनन्द्रिय समाएर उनलाई ह्यारेसमेन्ट गरेको कुरा त दुनियाँले देखिसक्यो। त्यस कारणले गर्दाखेरि त्यति मात्र होइन, ती इन्जिनियरले चाहिँ ती युवतीको गोप्य अङ्गमा पनि हात लगाएको पनि उनले बोलेकी छिन्। बोलेकी छिन् भन्ने बित्तिकै घरमा काम गर्न राखेको अथवा काम गर्ने चेलीलाई आफ्नो भाइटिका लगाउने दिदीबहिनी सम्झिनु पर्दैन। यस्तो दुर्व्यवहार गरेर हुन्छ, खबरदार। गाउँ गाउँ बस्ती बस्तीबाट चेलीहरू अब सचेत हुनुपर्छ। र हाम्रो संविधानले पनि नारीहरूलाई इम्पावर गरेको छ। नारी भनेको जननी, लक्ष्मी स्वरूपा, सरस्वती स्वरूपा, जननी स्वरूपा। चेलीको इज्जत गर्नुपर्छ, सम्मान गर्न सिक्नुपर्छ। हुन त याद गर्नु होला, अब मैले अघि नै तपाईँलाई भने बुद्ध चेतनाले विशाल हृदय लिएर एकचोटिलाई ठिकै छ भनेर अलिकति आफ्नो पनि यदि त्यो ढङ्गले एउटा ग्रेसफुल एक्जिट अर्थात् सम्मानजनक बहिर्गमन गरेर एकचोटि माफ गरिदिने नगर्ने, माफ गरिदिने कि नगर्ने, फेरि यो दुईटा कुरा छ। आइदर गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्। यो उनीमा डिपेन्ड गर्छ। मलाई जहाँसम्म लाग्छ घटना परिस्थिति धेरै अगाडि बढेको हुनाले, उनले कानुनी कारबाहीको प्रक्रिया चालिसकेको हुनाले, राज्यको मिडियाको विभिन्न तहमा यी कुराहरू पुगिसकेको हुनाले भोलि न्यायिक अदालतले नै जे गर्छ त्यही फैसला होला भन्ने कुरा आउला। र सेक्सुअल ह्यारेसमेन्टको केसदेखि अरू के हुन्छ अब त्यो केस लाग्ला। तर मेरो सुझाव चाहिँ एकचोटि यदि ती इन्जिनियरले सुध्रिने अन्तिम मौका देऊ चेली भनेर रोइकराई गर्छन् भने अब सुन्दिने कि होइन, म सुन्दिनँ, म कठोर भएर जान्छु, म सहदिनँ भने पनि त्यो उनको कुरा हो। उनले कानुनी उपचार पाउँछन्, उनले न्याय पाउँछन्, पाउनुपर्छ। न्यायालयले दुधको दुध पानीको पानी छुट्याउँछ। ओके, ती बस्ने युवतीले त भनेकी छन् मेरो हातखुट्टा छ, हातखुट्टा भएपछि म जसरी पनि पाल्न सक्छु, मेरो भाइ बहिनीहरूलाई पनि पाल्न सक्छु, शाबास, बिग्दिन भनेकी छिन्। क्या बात, पैसामा बिग्दिन, मनी इज नट एभ्रिथिङ भनेर यदि उनले अडान लिन्छन् भने मलाई त एउटा कुरा के याद आयो भने सटानिक भर्सेस र मिडनाइट चिल्ड्रेनका लेखक सलमान रुस्दीले हुन त तस्विरमा नस्रिनको किताब लज्जालाई मुसाले कोतर्न पनि अस्वीकार गरेको किताब भनिदिए। तर तिनै तस्विरमा नस्रिनले एकचोटि भन्नुभएको थियो नारीहरूको इज्जत, चरित्र र शरीर उनको सर्वस्व हो, त्यसमा हातपाई गर्न पाइँदैन। माया प्रेम करुणाले एउटा कुरा त के छ भने हुन त यहाँ अति नारीवादीहरूले पत्नीमाथि पनि बलात्कार भनेर एउटा हङ्गामा खडा गरिदिएका छन्, त्यो पनि एउटा अतिवादी चिन्तन हो। तर घरमा बिचरा आफ्नो छोरी भतिजी उमेरकी एकजना युवती जसलाई काम गर्न राखिएको छ उनको इज्जत गर्नु पर्दैन, सम्मान गर्नु पर्दैन? उनी विवाहित अविवाहित के हुन् मलाई एक्चुअली आई डोन्ट नो, मलाई थाहा भएन। तर उनको इज्जत छैन। उनले विवाह गरेको भए आफ्नो श्रीमानलाई खुसी बनाउने र श्रीमानसँग मात्रै रमाउने, अथवा विवाह नगरेको भए भविष्यको श्रीमानसँग मात्रै रमाउने उनको अधिकार छैन, उनको इज्जत छैन।
त्यो इज्जत र सम्मान गर्नु पर्दैन? त्यति मात्रै होइन मित्र, ती इन्जिनियर पोखरेलले आफ्नो पत्नीमाथि पनि सरासर अन्याय गरेका छन्। आफ्नो अँगालोभरिको पत्नी, पतिव्रता पत्नी हुँदाहुँदै अब तीज आउन थाल्यो, तीजको लहर आयो बरिरै भन्दै छमछमी नाच्ने बेला आयो। यस्तो बेलामा कसरी सहिन होला बिचरा ती सती सावित्री जस्ती ती इन्जिनियर पत्नीले? एउटी घरमा काम गर्न राखेकी ती महान नारी जो पैसामा बिग्दिन भनेर एउटा स्वाभिमान देखाएकी छिन्। क्षमाशील हुने नहुने एकचोटिलाई माफ दिने नदिने त्यो उनको कुरा हो, दिएदेखि ठिकै होला, नदिने हो भने पनि उनकै कुरा हो। तर क्षमाशीलता सबभन्दा ठुलो गुण हो। एकचोटिलाई माफ भनेर जानी हो कि अथवा होइन म कानुनी कारबाहीमा जाने भन्ने कुरा उनमा डिपेन्ड गर्छ। मैले तपाईँलाई भनिहालेँ, त्यस्तो सबै नारीले ल्याउन सक्दैनन्। धेरैको पीडा हो है यो, सामूहिक पीडाको विस्फोटन हो नि यो, याद गर्नुहोला। त्यस्तो बस्नेत चेलिया धेरै छन्, गल्ली गल्ली पाइला पाइलामा छन्। आज त्यो सामूहिक पीडाको एउटा विस्फोटन पनि हो, अभिव्यक्ति पनि हो र उनले न्याय पाउनै पर्छ, उनलाई न्याय दिलाउनै पर्छ। म देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीलाई पनि आह्वान र अपिल गर्छु। एउटा कुरो चाहिँ के भन्छ भने डिजिटल प्रविधिले क्रान्ति गरेछ है। वास्तवमा अघिल्लो पहिला पहिला भइदिया भए हो रे, देखेको रे, भएको रे भन्थे, अहिले त मोबाइलबाट उनले खिच्दिन्। त्यसकारण सावधान, होसियार। तपाईँलाई सीसीटीवी का क्यामेराहरूले खिचे जस्तै मोबाइलले पनि खिचिरहेको हुनसक्छ भन्ने कुरो विचार गर्नुहोला। कोही लाटो सोझो छैनन्, त्यस कारणले तपाईँ सावधान हुनुहोस्। यु हेभ टु बी भेरी केयरफुल। इन्जिनियर साहब, अब फेरि तपाईँ जस्तो जिम्मेवार मान्छेले यस्तो गल्ती नदोहोऱ्याउनु होला। ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी उनी त त्यो घरमा काम गर्न गएकी व्यक्ति हुन् हो नि, आर्थिक स्थिति कमजोर होला, त्यो बाध्यताले त्यहाँ गइन्। जसरी त्यहाँ गइसके पछाडि त्यही युवतीले कहिले पकाएको पनि खाना खुवाए होलिन् ती इन्जिनियरलाई। त्यो आफ्नै छोरी समान चाहिँ किन सोचेनन्, किन देखेनन्? किन समस्या भयो? उनको मनमा एउटा व्याभिचारी दैत्यले राज गरेछ क्या, ताण्डव गर्यो। उनी भित्रको एउटा खालको आतंकै मचाउने खालको कुनै जीवाणु उफ्रियो र उनलाई उत्तेजित बनायो र उनले आफूलाई थाम्न सकेनन्, सम्हाल्न सकेनन्। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छ नि, होस सम्हालेर काम गर्नुपर्छ। आफ्नो छोरी चेली भतिजी जस्ती, भान्जी जस्ती ती युवती जसलाई उनले सधैँभरि सम्मान गर्नुपर्थ्यो। उनलाई के अभाव थियो? घरमा अँगालोभरिको श्रीमती थिइन्, राम्रो परिवार थियो, सम्पत्तिवाल रहेछन्, इज्जत थियो। अहिले हेर्नु त, रातारात माटोमा मिलेन इज्जत। समाजमा जोरीपारीको अगाडि वरिपरि कसरी मुख देखाएर हिँड्ने इन्जिनियर साहब तपाईँले? कस्तो समस्या पर्यो? तपाईँको पनि भविष्य थियो होला, तपाईँ पनि पढेर आएको राम्रै मान्छे हुनुहुन्थ्यो होला, समाजमा प्रतिष्ठा थियो, इज्जत थियो। अब तपाईँ ससुराली माओलीमा कसरी अनुहार देखाउनुहुन्छ? छरछिमेकी इष्टमित्रलाई के भन्नुहुन्छ? हो, यस्तो कुकर्म भविष्यमा कसैले पनि नगर्नु। अब सच्चिनु र हरेक ठाउँमा भएका ती चेलीहरू बोल्नु पर्यो, अन्य बस्नेतहरू पनि बोल्नु पर्यो। अन्यायमा परेको, पिँधमा पारिएको, सताइएको, डिप्रेसनमा धकेलिएको र यस्ता कारणले कति ठाउँमा आत्महत्या पनि भए हामीले नचाहँदा नचाहँदै। यी सब कुरो विरुद्ध विद्रोह गर्नुपर्छ, विद्रोहको धावा बोल्नुपर्छ, गाउँ गाउँमा विद्रोह गर्नुपर्छ, बस्ती बस्तीमा विद्रोह गर्नुपर्छ। व्यभिचारी नियत भएकालाई नङ्ग्याउनुपर्छ, सतहमा ल्याउनुपर्छ, ताकि यस्ता घटनाहरू भविष्यमा नदोहोरिउन्। यहाँ कहाँ गए ती नारीवादीहरू? कहाँ गए ती अधिकारवादीहरू? एकचोटि पीडित नारीको घाउमा मलम लगाइदिनु होला। ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी अहिले कुरा उठाइहाल्नु भयो, यति बेला चाहिँ उनले भनेकी छिन् महिला अधिकार कर्मीहरू कहाँ छन्, मेरो लागि मिडिया सोसियल मिडियाहरू खोइ कहाँ छ, म एक्लै छु, यति बेला मलाई सबैको यति बेला आवश्यकता परेको छ, मलाई साथ सपोर्ट चाहिएको छ भनिरहेकी छिन्। तर अहिले चाहिँ महिला अधिकार कर्मी चाहिँ कहाँ गएका होलान्? धन्न यो 10वटा महान मिडिया कर्मीहरूको क्यामेराले यहाँ मलाई खिचिरहेछ र एउटा पीडित चेलीको न्यायको निम्ति मैले आवाज बुलन्द गर्ने मौका पाएको छु। होइन भने यति संवेदनशील विषयमा ती चेलीको लागि आवाज उठाउनुको सट्टा सोसियल मिडियामा अहिले ट्रोल भएको देख्नु भएन? सेटिङ गर्न खोजेको, बार्गेनिङ, हत्तेरिका वायात किसिमको चेलीलाई नै लान्छना लगाउने यो पुरुष प्रधान मेन्टालिटी क्या। नारीलाई नै दोषी देखाउने एक प्रकारको घटिया घातक चिन्तनबाट हामी मुक्त हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, रत्नाकर डाकु पनि वाल्मिकी बन्न पाउँछ। उहाँलाई पनि आचरण सुधार्ने इन्जिनियर साहबलाई एउटा अन्तिम मौका दिनुपर्छ, प्रायश्चित गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ, उनलाई फर्गिभ बट नट फर्गेट भन्ने नेल्सन मण्डेलाको मान्यता लिएर लङ वाक टु फ्रिडममा लेखेका छन् नि, त्यसरी अगाडि बढ्ने कि अथवा
कानुनी सजाय दिलाउने भन्ने कुरो चेलीमा निर्भर गर्छ। मेरो विचारमा बुद्ध चेतनाबाट जाँदा एकचोटि सुध्रिने अन्तिम मौका दिन सकिन्छ कि? यदि सकिन्छ भने सोचौँ। होइन म यसमा कम्प्रोमाइज गर्दिनँ, आज मैले कम्प्रोमाइज गरेँ भने भोलि अरू चेलीले न्याय पाउँदैनन् भनेर एउटा नजिर स्थापित गर्ने हो भने चाहिँ उनी दरोखरो रूपमा अगाडि बढ्छिन् र उनले न्याय अवश्य पाउँछिन्, पाउनुपर्छ। ओके, अब ती इन्जिनियर चाहिँ अब जेलतिर जाला नि? होइन, चेलीले उजुरी फिर्ता नलिएको अवस्थामा बस्नेत चेलीले आफ्नो अडानमा रहेको अवस्थामा त भगवान्ले बाहेक कसले बचाउन सक्छ र? भगवान्ले पनि तिनैलाई बचाउँछन् जो सत्कर्मी हुन्छ। आफ्नो कर्मको फल त मान्छेले भोगिरहेको हुन्छन्। अब म त चाहन्छु एकचोटिलाई क्षमा दिएर क्षमा त उनले विगत अगाडि पनि दिएको रहेछ नि, उनकै श्रीमतीले पनि एकचोटिलाई आऊ एकचोटिलाई पहिला पहिला सुध्रिने अवसर दिएर अनि नसुध्रिएर त्यसो भए त कानुनी कारबाही हुन्छ। र अब ती चेलीमै डिपेन्ड गर्छ है फेरि अन्तिम मौका दिने कि नदिने भन्ने। यदि उनले अदालत गएर न्यायको भिख मागिन् भने, ढोका ढकढकाइन् भने अवश्य पनि उनलाई न्याय हुन्छ र कर्मको फल भोग्न इन्जिनियर साहब बाध्य हुनुहुन्छ। सर, समय संवादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।